वर्तमान अवस्थालाई हेरेर क्षेत्रीय राजनैतिक दलहरू एक हुनुपर्ने गोर्खा नेसनलिस्ट द्वारा आह्वान गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. पहाड तराई दुवर्स क्षेत्रमा भूमिको सुरक्षाको निम्ति सबै एकजुट भएर केन्द्र सरकारलाई स्पष्ट माग राख्नुपर्ने पनि सभापति माइकल कालिकोटेले आह्वान गरेका छन्। यो क्षेत्र अन्तर्राष्ट्रिय सीमानाले घेरिएको हुनाले अन्य देशको प्रवेशकारी रोक्नुपर्ने विषय उठान गरेका छन्। यो भूभागलाई संवैधानिक दर्जाको व्यवस्था दिनुपर्ने पनि आह्वान गर्दै स्थितिलाई ध्यानमा राखेर सरकारले भारतभित्र बङ्गाल बाहिरको व्यवस्था दिनुपर्ने माग राखेका छन्। यहाँका हाम्रो एथनिक गोर्खाजहरू है कटिङ अक्रस होइन अब यहाँ कुनै प्रकार धर्म रीति सबै कुरो नहेरिकन डाइरेक्ट हामी चाहिँ एक मञ्चमा एउटा ठाउँमा आउनु पर्यो र एउटा एजेन्डा लिएर जानु पर्यो। त्यो एउटा एजेन्डा चाहिँ के हो भने एट प्रेजेन्ट हेर्नुहोस् एट प्रेजेन्ट चाहिँ के छ भने हाम्रो भूमिको संवैधानिक रूपले भारतको संविधानले हाम्रो भूमिलाई सुरक्षा दिनु पर्यो है। साथसाथै यो भूमिमा बस्ने जति पनि हामी छौँ यहाँ इन्डिजिनियस हामी यहाँ एथनिक गोर्खाजहरू हामीलाई पनि यहाँ सुरक्षा हुनु पर्यो त्यो संविधानले मात्रै दिनु सक्छ। यसको लागि सबै राजनीतिक पार्टी एउटा मञ्चमा हुनु पर्यो नि त एबिसिडिएफजिएच जेडसम्म जेसुकै लागोस् त्यहाँ होइन 371 एफ उतापट्टि 370 के भन्छ नि होइन त्यो सबैपट्टि नगएर हामीले चाहिँ भारत सरकारलाई राजनीतिक पार्टी सबैजना मिलेर भारत सरकारलाई चाहिँ हामीलाई यो चिज चाहिन्छ हाम्रो जमिनको सुरक्षा हुनुपर्छ भनेर चाहिँ दिनु पर्यो नि त। संवैधानिक व्यवस्था होइन संवैधानिक जुन कुरो छ हामी सुरक्षा सेफगार्ड त्यो चाहिँ तपाईँको हामी पोलिटिकल पार्टी सबैजना बसेर छलफल गरेर केन्द्र सरकारलाई चाहिँ हामीलाई यो चिज चाहियो भनेर चाहिँ लिखित रूपमा दिनु पर्यो नि त। हेर्नुहोस् गोर्खाल्यान्डै भए पनि सिक्स सेड्युलै भए पनि या अरू जुनै प्रकारको व्यवस्था नै भए पनि यहाँ चाहिँ हाम्रो जमिनको सुरक्षा त हुनु पऱ्यो नि त होइन स्टेट विदाउट एनी ल्यान्ड प्रोटेक्सन त भएन नि त होइन हाम्रो यही हो भनाइ हामीलाई लाग्छ यो घडी हामीलाई लाग्छ समय एकदम राइप भएको छ पाकेको छ किनभने 1971 जुन चाहिँ एउटा छिमेकी देश बङ्गलादेश बनियो है त्यो समयको स्थिति परिस्थिति वार सबै कुरो भयो जति प्रकारको अब एउटा जुन प्रकारको एउटा मान्छे हो ह्युमेनिटी हो एउटा कुनै जग्गामा साह्रो पर्दाखेरि अब अर्को जग्गा बसाइ छर्छ जान्छ तर हामी यहाँ बसेर रहिथानेलाई के भयो भने हाम्रो धेरै प्रकारको हामीलाई यहाँ असुविधा भयो नि त। आज यहाँ हेर्नुहोस् त्रिपुरा ल्यान्ड माग्दैछ होइन त्रिपुरा ल्यान्ड माग्दैछ त्रिपुरा त्यहाँबाट उनीहरूको सङ्गठन छन् बिजेपी पार्टीको त्रिपुरामा चलाउने एलायन्स पार्टी हो उहाँले वी डु नट वान्ट बङ्गलादेशी रिफ्युजिज भन्दैछ हामीलाई बङ्गलादेशी रिफ्युज चाहिँदैन त्रिपुरामा। आजको दिनमा हिजोको मात्रै रिपोर्ट हो हेर्नुहोस् आज तकमा हिजोको मात्रै रिपोर्ट हो कि जलपाइगुडीको त्यहाँ बोर्डरमा आएर हजारौँ बङ्गलादेशी रिफ्युजीहरू बसेको छ रेडी टु क्रस टु ओभर इन्डिया होइन हाम्रो भारतमा आउनु रेडी तर हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट हामी चार इन्टरनेसनल बोर्डरले घेरेको छ नि त हामी त माइक्रो हामी सानसानो हाम्रो जातिमा टुक्रेका छौँ नि त होइन यो स्थिति गम्भीर स्थिति हो नि त। आज दिनमा हेर्नुहोस् घर परिवार सबै विभिन्न प्रकार दुःख कष्ट नोकरी सकरी सबै कुरोको छ तर अहिले हामी चारैपट्टि अन्तर्राष्ट्रिय सिमानाले घेरेको जग्गामा हामी सानो एउटा कम्युनिटी हामी त बाँच्नु पऱ्यो नि त यहाँ हाम्रो भूमि बचाउनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि सबै पोलिटिकल पार्टीहरू बाटोमा आउनु पऱ्यो एक हुनु पऱ्यो एक भएर चाहिँ केन्द्र सरकारलाई राज्य सरकारलाई चाप दिनु पऱ्यो नि त। खुल्ला रूपले छाती पिटेर भन्नु पऱ्यो हामीलाई यहाँ रिफ्युजी चाहिँदैन हामीलाई इन्फ्लक्स चाहिँदैन होइन हाम्रो दार्जिलिङ कालिम्पोङ ल्यान्ड प्रोटेक्सन होस् डुवर्सको ल्यान्ड प्रोटेक्सन होस् सिलगढीको ल्यान्ड प्रोटेक्सन होस् भएको चिज हामी सबैजना गुमाइसक्यौँ अब गुमाउन हामी चाहँदैनौँ सक्दैनौँ है त्यो दिशामा जल्नु पऱ्यो नि त्यही कारण हामी झकझकाउनुको लागि गोर्खा नेसनलले झकझकाउनुको लागि त्यो कुरो गरेको उहाँले सक्दैन भने उहाँले हात उठाउनु पऱ्यो नि त हात उठाउनु पऱ्यो हामी सक्दैनौँ तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरूले हामीलाई भन्नु पऱ्यो। एज अ यो सामाजिक संस्थाको हिसाबले हामी एक्लैले गरेर हुँदैन नि त हामी सबैलाई अपिल गर्दैछौँ नि यसरी नै होइन सङ्घ संस्थाले पनि अब जागरुक हुनु पऱ्यो उनीहरूले नि आह्वान गर्नु पऱ्यो र काहीँ न काहीँ यो कुरो त आएर मेल खान्छ होला नि त। हेर्नुहोस् है समय भारत सरकारलाई दबाउ दिने समय पनि यही हो समय यही हो हाम्रो डेमोग्राफिक चेन्जेसले गर्दा धेरै प्रकारको उथुलपुथुल भइसक्यो यहाँ हामी सबैजना यहाँबाट बसेर बाहिर गइसक्यो
होइन सानो सानो कुरो सबजना बाहिर जाने. आज दिनमा हामीले डम्बर चकमा हेरौँ, कालिम्पोङको स्थिति हेर्दा डम्बर चकमा हेरौँ, आज दिन बिहान उठेर हेर्दाखेरि के स्थिति देख्छौँ हामी, कहाँ कहाँको जस्तो देख्छौँ स्थिति. भोलिको दिनमा इन्फ्लक्स यहाँ हुँदैन भन्ने छैन. पहिला यहाँ इनर लाइन पर्मिटको पर्मिट लागु हुन्थ्यो, अहिले इनर लाइन पर्मिट निकाल्यो नि त होइन. नर्थ इस्टर्न स्टेट्सहरूले अहिले कति रिजनहरूले उनीहरूले इनर लाइन पर्मिट रिभोक गर भन्दैछ, किन भन्दैछ होइन. आज स्थिति कहाँ पुग्यो हेर्नुहोस् न. आज दिनमा त्यही झकझकाउनुको लागि आज हामीले प्रेस मिट गरेर तपाईँहरूलाई यहाँ बोलाएर हामी यो पोलिटिकल पार्टिजहरूलाई यही सन्देश दिन चाहेको मेसेज पुगोस् उहाँहरूको कान कानमा है. आफ्नो आफ्नो पोलिटिकल आइडियोलोजीहरू एकपट्टि पन्छाओस्, हामीले यही प्रेस मार्फत हामीले यो हजुर एकदमै किनभने हामी यो अब यो हेर्नुहोस् न, यो एउटा हाम्रो मिटमा मार्फत हामी राज्यलाई केन्द्र सरकारलाई नै हामीले एउटा मेसेज दिँदैछौँ कि वी आर अनह्याप्पी, हामी खुसी छैनौँ होइन. नो डाउट इन्टरनेसनल त्यहाँ अब भइरहेको छ, धेरै कुरो उथलपुथल भइरहेको छ, तर हामी त इमिडिएट नेबर हो नि त हौ. छिमेकीको घरमा केही हुँदैछ भने त अलिकति हामीलाई नि त्यहाँ अप्ठ्यारो पर्छ नि त होइन. त्यहाँबाट हल्ला बेसी आयो भने हामीलाई नि त इरिटेटिङ हुन्छ, त्यस्तै हो. र यो कुरोहरूलाई चाहिँ अब चिन्तन मनन गरिदिने बुझिदिने हामी यही आह्वान गर्छौँ हामी सबैलाई.